विश्वभरि शान्ति र अध्यात्मका प्रतीकको रूपमा परिचित लुम्बिनी धार्मिक पर्यटक र अनुसन्धानकर्ताहरूको लागि महत्त्वपूर्ण स्थल हो तर सरकारले विकासका नाममा भूमि अधिग्रहण बाहेक लुम्बिनीको ऐतिहासिक धरोहरको संरक्षणमा नलागेको भन्दै स्थानीय र सरकारवालाहरूले लुम्बिनी बचाऊ महाअभियान नै सञ्चालन गरिरहेका छन् लुम्बिनीमा भइरहेका गतिविधिहरूको निगरानी गर्ने लुम्बिनी विकास कोषलाई ध्यानकर्षण गराउने र जवाबदेही बनाउने सूचनाको हक प्रयोग गरी लुम्बिनी विकास कोषमा भइरहेका गतिविधिहरूको बारेमा सत्य र प्रमाणसहित खबरदारी गर्ने काममा महाअभियान सक्रिय छ तपाईँहरू जहिले पनि यहाँ कार्यालयमा उपस्थित हुनुहुन्न तपाईँहरूले काठमाडौँ कहिले कहाँ कहिले कहाँ गर्दाखेरि हामीले बाध्य भएर हाकिमहरूको पदाधिकारीहरूको अफिसमा तालचा लगाउने काम गऱ्यौँ किन भन्दाखेरि जवाबदेहता भन्ने कुरो र पारदर्शिता भन्ने कुरो छैन लुम्बिनीको समग्र विकास बिना लुम्बिनी विकास कोषभित्रको पेरिफेरिमा मात्रै गरिने लगानीले लुम्बिनीको आर्थिक सामाजिक तथा सांस्कृतिक पक्षमा कुनै उपलब्धि नभएको उनीहरूको निष्कर्ष छ त्यसैले लुम्बिनी विकास कोषको आमदानीको कम्तीमा पचास प्रतिशत स्थानीय विकासका लागि छुट्याउनु पर्ने माग महाभियानको छ यो ठाउँ सदियौदेखि नै स्थानीयले नै संरक्षित गरेकोले कोषको कार्यकारिणी समितिको उपाध्यक्ष कोषाध्यक्ष र सदस्य सचिव लगायतका पदाधिकारीहरू तथा उच्च पदस्थ कर्मचारी समेतमा योग्यता र क्षमताका आधारमा स्थानीयलाई राखिनुपर्ने महाअभियानको माग छ कोषको परिषद तथा कार्यकारिणी सदस्यमा पनि स्थानीयको सहभागितालाई प्राथमिकता दिनुपर्ने उनीहरूको भनाइ छ विकास कोषले लुम्बिनीलाई व्यवसायीकरण खोज्यो जस्तो उदाहरणको रूपमा अब हजुरको अहिले चाहिँ ड्रेगन फ्रुटलाई ठेक्का दिएको छ गेस्ट हाउस हाउसहरूमा ट्राभलहरूले हजुरको गेस्ट हाउस सञ्चालन के अरे गुम्बाहरूमा गेस्ट हाउस सञ्चालन भइराखेको छ सङ्घीयताको मर्म र भावना अनुरूप लुम्बिनी सांस्कृतिक नगरपालिकाका प्रमुख स्थानीय प्रदेश सभा सदस्य र सङ्घीय सांसदलाई कोषको पदेन सदस्य बनाउनका लागि विधानमा व्यवस्था गरिनुपर्नेमा पनि महाअभियानको जोड छ जापानी वास्तुकलाविद प्रोफेसर केन्जो टाङ्गेले बनाएको लुम्बिनी विकास कोष ऐन तथा बी नियमावली विपरीत बनेका र बनिरहेका संरचना तत्काल हटाउनु पर्ने पनि उनीहरूको भनाइ छ अनाधिकृत संरचना बनाएर कोषभित्र गेस्ट हाउस समेत सञ्चालन गरिएकोले त्यसलाई तत्काल बन्द गर्नुपर्ने पनि उनीहरूले माग गरेका छन् केन्जो जुन मास्टर प्लांग, मास्टर प्लान प्लान छ थियो त्यसको विपरीत धेरै कामहरू भइरहेकोले हामीले अब लुम्बिनी बचाउनु पर्यो र लुम्बिनी बनाउनु पर्ने उद्देश्यले यो लुम्बिनी बचाउ महाअभियान खडा गर्नु परेको महाअभियानले पदाधिकारीको राजीनामा मागे पनि कोषले कानुन बाहिर गएर गरिने मागमा केही गर्न नसकिने जवाफ दिइरहेको छ अति कुराहरू चाहिँ आउनु पर्यो र त्यसको चाहिँ अब कस्तो विवेकपूर्वक के नि होइन ऊ गर्नुपर्छ अब गल्ती नै गरेको छ भने कानुन होला होइन कानुनले का कार कारवाही होला नि त कानुन कारवाही होला होइन व्यक्तिले अब चाहिँ प्रमाण छ भने कानुनले कारवाही गर्ला त्यतिर जानुपर्छ व्यक्तिले समुदायले उसले राजीनामा गर भनेर गर्ने कुरा पनि आउँदैन होइन यस्तै एडिबीबाट लुम्बिनी विकास कोषलाई अनुदानमा प्राप्त विद्युतीय बस र भ्यानहरू आन्तरिक तथा बाह्य पर्यटकका लागि यथाशीघ्र सञ्चालन गरिनुपर्नेमा उनीहरूले जोड दिइरहेका छन् लुम्बिनी गुरु योजना अनुसार सांस्कृतिक ग्राम क्षेत्रभित्र एक माध्यमिक विद्यालय र अस्पताल समेत निर्माण गरिनुपर्ने महाअभियानको माग छ स्थानीयको आवाजलाई व्यवस्था गरेको भन्दै उनीहरूले लुम्बिनी विकास कोषको उपाध्यक्ष डाक्टर ल्यार्का लामा सदस्य सचिव सानु राजा साक्य लगायत लुम्बिनी विकास कोषका सम्पूर्ण पदाधिकारी तथा कोषका वरिष्ठ निर्देशक ज्ञानिन राई समेतको राजीनामा माग गरेका छन् न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट